एउटा छ महिना एक वर्ष लाउने लुगा किन्न त हामी छान्छौँ भने नगर प्रमुख छान्दै हुन्छ उहाँले त राजवन मानव सिंह उहाँको यो चुनावी प्रचार सभामा धरानबाट पाल्नुभएका धरानका मेयर हर्क साम्पाङजी हुनुहुन्छ हजुर उहाँले हाम्रो राजवन मानवजीको चुनावी प्रचारमा के भन्नुहुन्छ उहाँको विचार सुन्नु हजुर हर्कजी यहाँले स्वागत छ हजुर धरानदेखि आउनुभयो होइन यो राजवन मानवजीको लागि चाहिँ कुन केका लागि तपाईँ चाहिँ प्रचारमा आउनुभएको थियो यो हाम्रो श्रोता यसो हो देश बनोस् भन्ने मान्छे हो म देश भन्ने बित्तिकै धरानमा चाहिँ पर्दैन त्यसले गर्दाखेरि मेची काली जहाँ हुन्छ होइन एउटा राम्रो व्यक्तिको उम्मेदवारी हुन्छ भने त्यहाँ मैले एकछिन हुन्छ कि एक दिन हुन्छ कि कति हुन्छ मैले चाहिँ त्यहाँ आफूले सबैले जनाउनुपर्छ भन्ने मलाई लाग्छ त्यसले गर्दाखेरि इमान्दार व्यक्तिको कारणले र लामो समय समाज सेवामा आफूलाई समर्पित गरेर हिँड्नु भएको कारणले उहाँ अफ सडन अहिले चुनाव हुने रहेछ अनि उम्मेदवारी दिनु पऱ्यो भनेर चाहिँ हठात होइन निर्णय गरेर आउनुभएको होइन त्यसले गर्दाखेरि यहाँको अब सबै कृतिपुरको माटो हावा पानी होइन यहाँको परिवेश सबै कुरासँग चिर परिचित र कृतिपुरवासी पनि उहाँलाई चाहिँ राम्ररी चिन्नुहुन्छ ती कुराहरू भएको कारणले गर्दाखेरि हजुर यहाँ यो धरानमा चाहिँ जित्नु भयो यो राजनीतिक दलहरू अहिले फेल भइसकेको अवस्था भन्छन् हेर्नु छ होइन अनि यहाँले कसरी जित्नुभयो राजनीतिक पार्टीले पछि परेर अब स्वतन्त्र जित्नुभएको कसरी त्यो त अब कसरी हो भन्ने कुरा त अब सबैले विश्लेषण गरिसकेको कुरा हो अब भर्खर जितेको भएको एउटा भन्ने चेतनाको लहर ल्याउनुपर्छ है चेतनाको लहर ल्याउनुपर्छ र लोकतन्त्र भनेको के हो भन्ने कुरा आभास गराउनुपर्छ पब्लिकलाई होइन लोकतन्त्र भन्ने बित्तिकै फ्रिडम हो क्या होइन डेमोक्रेसीको तपाईँको चाहिँ परिभाषा जताबाट जेसुकै घुमाएर गर्नुहोस् एउटा शब्द रहन्छ क्या त्यो भनेको चाहिँ फ्रिडम स्वतन्त्र स्वतन्त्रता त्यसले गर्दाखेरि अब पब्लिकलाई अब एक खालको भनौँ न दलीय सङ्गठन अथवा के कुराहरूमा बाँधेर हुन्छ या छैन त्यो अब के हुन्छ के होइन दलहरूको त्यसमा बाँधेर हुन्छ जसरी हुन्छ हाम्रो हो यति चाहिँ हाम्रो पकड क्षेत्र हो यो चाहिँ मेरो हो मेरो कार्यकर्ता हो फुल टाइमर हो होइन समर्थक हो भन्ने खालको एउटा चाहिँ जुन चलन छ त्यसले चाहिँ स्वतन्त्रताको महसुस हुँदैन होइन त्यो कुरालाई चाहिँ अन्त्य गर्नको लागि म अब लामो समय अभियान चलाएर आएको मान्छु अब चुनाव जित्ने पछि मात्रै अरूले देख्छु किनभने सङ्घर्षमा देख्दैन क्या मान्छे होइन सफलता पछि मात्रै देख्ने अब किर्तिपुर नगरपालिकाभित्र हाम्रो राजवन मानवजीको स्थिति के देख्नुभएको छ उहाँ जित्नुहुन्छ जित्नुहुन्छ मैले जित्नुहुन्छ मैले जित्ने आधारहरू भने नि त उहाँ सबैभन्दा पहिला चाहिँ उहाँ एकदमै साधारण मान्छे है उहाँको जीवनशैली उहाँको लगाइ लगाइ उहाँको कार्यशैली सबै कुरा चाहिँ म आफू जस्तो लाग्यो त्यसले गर्दाखेरि चाहिँ मैले उहाँलाई समर्थन गरेको हो म पनि एकदम सामान्य मान्छे होइन सामान्य मान्छे अब धरानमा हिँड्दा हिँड्दाखेरि म प्रायः हाफ प्यान्टमै हुन्छु हाफ प्यान्ट चप्पल टाइपको कुनै कार्यक्रममा त त्यतिकै पनि गएको छु मान्छे अचम्म लाग्यो प्रमुख अतिथि चप्पलमा आयो होइन हेरेको हेरेको चप्पल त्यो होइन हामी नेता हुनु पर्ने नि अब त एकदम साधारण हुनुपर्छ साधक एकदम साधारण है अब नेताले चाहिँ तपाईँको विलास गरेकै कारणले बित्यो नि त त्यस्तै हजुरी जीव हजुरी गर्नुपर्ने है हजुरी गर्ने है बाध्यता बस्नुपर्ने यस्ता चलनको सबै अन्त्य गर्नुपर्छ है र त्यो कुरा चाहिँ मैले त्यो क्यारेक्टर चाहिँ मैले उहाँलाई पनि देखेर समर्थन गर्न आएको छु र त्यो खालको क्यारेक्टरलाई कृतिपुरवासीले रुचाउनुपर्छ भन्ने मेरो अनुरोध पनि हो सरल हुनु पऱ्यो होइन एक्सेसेबल हुनु पऱ्यो क्या हामी त पब्लिकको सर्भेन्ट हो नि होइन हामीले अब यो अब यतिखेर उहाँ घर घरमा गएर नमस्ते गरेर भोट माग्ने अनि भोलिको दिनमा चाहिँ फेरि 5 वर्ष उहाँलाई नमस्ते गर्नु पऱ्यो भने त समस्या हो र मैले धरानमा चाहिँ मलाई नमस्ते नगर्नु भन्छ धरानी जनताले नमस्ते पनि गर्दैन म तपाईँभन्दा सानो हो नि किन नमस्ते गर्ने भन्छु कर्मचारी र प्रहरीले चाहिँ नमस्ते गर्छ गर्नै पर्छ हामीले होइन किनभने उनीहरूको चाहिँ सुपरभाइजर म्यानेजर बस जे भन्दा पनि होइन तल खान्छ नि उसले तर पब्लिकले चाहिँ मलाई नमस्ते गर्दैन भोलि उहाँलाई पनि नमस्ते नगर्नु धरान र यहाँको अब यहाँ त म त्यत्रो लोकालिटीमा भिजेको मान्छे होइन होइन
अस्ति एक दिन आएँ यसो माथि हेरेँ दुई चारवटा मन्दिर घुमेर गएँ बस्छु अनि अहिले आएको छु अब यहाँको परिवेश त मलाई थाहा छैन त्यसले गर्दा मैले यस्तै हो भनेर भनिहाल्नु थियो तर जहाँसम्म मैले बुझेको छु पृथ्वीको जनताले कुरा भइरहेछ होइन उहाँहरू सचेत हुनुहुन्छ राम्रो काम होस् न भन्ने हो क्या होइन जस्तै हामीले एउटा लुगा किन्दा पनि त छान्छौँ नि त होइन जे पाते त छान्दैनौँ कसैले लो यो लैजाउ भनेर त गर्दैनौँ नि त एउटा छ महिना एक वर्ष लाउने लुगा किन्दा त हामी छान्छौँ भने नगर प्रमुख छान्दै हुन्छ उहाँहरूले त अब नगर प्रमुख यसरी उभ्याउने हो क्या जहिले त्यही यसरी उभ्याउनु होइन को चाहिँ सबभन्दा राम्रो छ मनलाई सोध्नु फलनाले मलाई यस्तो भन्यो मेरो बाउले यस्तो भन्यो अथवा पार्टीबाट यो निर्णय भयो अथवा मेरो काकाले यस्तो भन्नुभयो साथीले यस्तो भन्यो भन्ने होइन आफैले उहाँहरूलाई उम्मेदवारहरू को को हुनुहुन्छ सर र उभाउनु होइन अब फिजिकल्ली लिएर उभाउनु त सकिँदैन होला भन्नुको मतलब इमेजिन गर्नु है अनि त्यस पछाडि हु इज द बेस्ट एउटा ज्याकेट किन्दा त तपाईँको पुरै बजारभरि दोकानै पछि हामी नकल गर्छौँ अनि मेयर छान्दाखेरि होइन छान्नु परेन अनि उहाँ बेस्ट हो भने उहाँले भन्नु अन्त म चाहिँ अब हाम्रो कीर्तिपुरी जनता सम्पूर्ण मतदाताहरूले राजमान मानव जो यहाँ होइन मेरो साइड बाई साइड उहाँको चुनाव चिन्ह बाल बालिका छोराछोरी केटाकेटी जे भन्दा उहाँ त्यो चिन्हमा भोट हाल्नु होला मतपत्र हेर्दाखेरि तलबाट हेर्नु स्वतन्त्रको तल हुन्छ माथि हुँदैन तलबाट हेर्ने यहाँ एक छाप मात्रै लाउने फेरि फल्नाले पनि मागेको थियो भने त्यहाँ पनि लाउँछ के मेरो त्यसरी चाहिँ नि अस्ति के अरे गत चुनावमा 3500 जति भोट मदर बदर होइन निकटतम प्रतिद्वन्दीलाई मैले 5000 हराएको बन्धन नै भएर आए पनि मेरो 3500-4000 झन्डै मैले 10000 जित्नुपर्ने त्यस्तो भयो क्या उता पनि यसले पनि मागेको छ दिउँ न त भन्ने भएछ अनि तल पनि छ माथि पनि छ अब त्यो त बदर भयो त्यसो चाहिँ नगर्नु होला होइन म तपाईँको पत्र सानो छ तलबाट हेर्ने एक छाप मात्रै हान्ने है कोठाभित्र हान्ने है उहाँलाई जिताउने किनभने उहाँ भनेको तपाईँको सेवामा धेरै समर्पित भएर हिँड्नु भएको मान्छे हो मैले अघि भनिहालेँ चुनाव भयो अब चुनाव लड्नु पऱ्यो भनेर उम्मेदवारी होइन हठातमा यसो रहरमा लहरमा आउनुभयो होइन होइन र भोलिको दिनमा तपाईँसँगै रहनुहुन्छ होला होइन जसरी म छु नि है म पब्लिकसँगै हुन्छु कि त्यो देख्नु भएको छ नि पुरै पब्लिकलाई परिचालन गर्छु नि त मतलब किनभने यो देशको शक्ति स्रोत सबै कुरा पब्लिक नै हो होइन मेरो मोडल चाहिँ कस्तो छ भने म पब्लिकबाटै सहयोग लिन्छु पब्लिकलाई नै दिन्छु होइन त्यो श्रमदान भन्नेहरू देख्नु भएको छ नि त्यो खालको चाहिँ नि जनपरिचालन गर्ने व्यक्ति भनेको चाहिँ जनतासँग हुन्छ जनतैसँग रहनुपर्छ र त्यो जनतासँग रहने व्यक्ति चाहिँ उहाँ हो भोलि उहाँलाई भेट्नको लागि कुनै च्यानल मिलाइराख्नुपर्ने होइन भेटाइदिएन एकचोटि यसो यो भन्दैन मेरो यसो मेरो फाइलले भन्दैन भन्ने भन्ने मलाई लाग्छ र सरल व्यक्तिले छान्नुहोस् होइन कम्प्लिकेटेड जटिल टाइपको मान्छे कुटिल टाइपको मान्छेलाई छान्नु हो भने भोलि पछि मैले के देखेँ भने फेरि डिस्टिङ्क्टली एउटा कुरा म भनिहाल्छु होइन म त फ्रेङ्क बोल्ने मान्छे हो जसले जेसुकै सोचोस् कृतिपुर फोहोर छ होइन कृतिपुरभन्दा धरान त धेरै छ एउटा सानो भयो भने म आफै टिपिहाल्छु टिप्नु लाउँछु हिँड्दै गरेको मान्छेलाई पनि यहाँ टिप भनिहाल्छु कृतिपुर अहिले आइयो गल्लीभरि फोहोर छ होइन उहाँ फोहोर के अरे सरसफाइ गर्ने अभियान चाहिँ झाडु बोकेर बस्नु भएको होइन सबैभन्दा पहिलो अभियान उहाँले कृतिपुरलाई सफा राख्नु होइन कृतिपुर पर्यटकीय स्थल हो त होइन यहाँ यो मठ मन्दिर छ अब हेर्न आउँदाखेरि गल्लीभरि फोहोर यता चाहिँ प्लास्टिक उता चाहिँ बियरको बोतल पानीको बोतल त्यस्तो छ स्थिति होइन अनि को आउँछ होइन फोहोर छ नि त्यसले गर्दाखेरि त्यो सरसफाइ अभियान त भएको नाताले पनि उहाँले सबैभन्दा पहिला चाहिँ फोहोर सफा राख्नुपर्छ राख्नुहुन्छ यो अभियन्ताले मात्रै गरेर हुँदैन सरकारमा पुग्नु पऱ्यो के काम गर्ने मान्छे जस्तै अब म हिजो अभियान त थिएँ कसैले चिन्दैन त काम त गरेँ नि मैले होइन चेतनाको कुरा खबरदारीको कुरा दुनियाँ गरेका थिएँ तर काम गर्ने ठाउँमा अब लेख्नको लागि कलम हातमा हुनु पऱ्यो नि अब लेख्न त चाहन्छु नि म राम्रो कुरा लेख्न चाहन्छु कलमै छैन कपी छैन हातमा के लेख्नु उहाँ पनि त्यस्तै भइरहेको होइन त्यो कलम र कपी भनेको चाहिँ तपाईँको जनता अथोरिटी हो मेयरको पदमा जितिसकेपछि मात्रै उहाँले नीति बनाउन सक्नुहुन्छ क्या अभियान चलाउनु अहिले त यसो होइन अब उहाँले होइन गरिराख्नु भएको छ तर त्यसले व्यापकता लिएको छ त छैन
होइन धरानु मैले सुसुला बजाएमै हजारजना मान्छे काम गर्न आउँछ, उहाँले गर्नु सक्नुहुन्छ त्यो, किन सक्नुहुन्न त भन्दाखेरि उहाँको त्यो हैसियतै पुगेको छैन नि त। नगर प्रमुख हो यो हो भनेर भोलि तपाईँको छ नि, उहाँले अहिले सरसफाइ अभियन्ताहरू जति सपोज लाइक 50 जोड्नु भएको छ भने भोलि 5,000 जोडिनुहुन्छ, नगर प्रमुखले बोलाएको छ जाउँ न हो त्यहाँ काम गर्नुपर्छ भन्ने पनि हुन्छ। अब नगर प्रमुख आफैले झाडु लगाइरहेछ, अब चुप लागेर युवाले हेरिराख्नु मिल्यो त लाज पनि हुन्छ। त्यो अर्थमा पनि तपाईँको उहाँको काम गर्ने जुन पोटेन्सियल उहाँमा छ होइन, उहाँले थुप्रै कुराहरू आफ्नो कन्सेप्ट राख्नु भएको छ, मेरो एजेन्डा चाहिँ यी हुन् भनेर, ती एजेन्डालाई कार्यान्वयन गर्नको लागि उहाँले ठाउँमा पुऱ्याइदिनु, होइन भने कार्यान्वयन के अरे हुँदैन, एजेन्डा मात्रै रहिरहन्छ अनि अभियान मात्रै चलिरहन्छ होइन, सामान्य केही पनि गर्दैन, यो चिज हो। र कीर्तिपुरको अब सर्वाङ्गीण विकास भनौँ न, आर्थिक पर्यटकीयदेखि लिएर शैक्षिक हरेक कुराको चाहिँ एउटा गर्नको लागि अब एउटा उपयुक्त पात्र यहाँहरूले छान्नुपर्छ, पछि पछुतो नहोस्। जस्तो मेरो सबैवटा प्रश्न, उहाँले यदि जित्नुभयो भने देशैभरि कस्तो सन्देश जाला? जित्नुभयो भने राम्रो सन्देश जान्छ, कीर्तिपुरवासी सचेत हुनुहुन्छ भन्ने जान्छ नम्बर एक, होइन, र स्वतन्त्र उम्मेदवारहरूले गर्छन् भन्ने जान्छन् होइन, र गर्छन् पनि यो गर्छन् गर्छन् भनिराख्नुपर्ने टेस्ट गरिराख्नु पर्ने कुरै छैन क्या। मैले अघि भने नि 753 पालिकामा 750 पालिकाको केही चर्चा छ छैन, त्यो तिनवटाको चाहिँ किन छ त भन्दा हामी तिनैजना होइन, धरान, काठमाडौँ र धनगढीको चाहिँ मेयरहरू स्वतन्त्र छौँ, हामीलाई दबाब